त्यो किताबमा हेर्दा कहीँ ओइलिने जग्गा छ, यो किताबको यताबाट प्लटिङ छ, यता माथि घर छ। प्रतिवेदनमा के लेखिया छ भन्नुहुन्छ भने पूर्व पश्चिम जग्गा बढी भनिया छ। अब के भने आयो, यो त खको समस्या हो होइन। अब यो हुने ठाउँमा यसको क्षमा त खाली देखिया छ नि त, यो चाहिँ कसको भएको जग्गा त यो। खाली जग्गा चाहिँ कसको भएको जग्गा त, त्यो खाली जग्गा चाहिँ के देखिन्छ सर भन्नु, त्यो खाली जग्गा के हो त्यो? खाली जग्गा अहिले नि छैन भने त्यो जग्गा कसको, तपाईँले त भनिदिनु पर्यो नि त, यो समस्या तपाईँकोमा आइसकेको थियो। हामी यो दमक नापी कार्यालयमा छौँ र यति बेला दमक नापी कार्यालयमा छौँ। बारम्बार कम्प्लेन आइरहन्छ, त्यस बिचमा आज जुन जग्गाको विवाद छ त्यसका लागि नागरिक युवा शक्ति भनेर चाहिँ जिल्ला प्रशासनिक अभियान युवा व्यक्तित्वहरू आउनु भएको छ यहाँनिर। त्यो वर्षौँदेखि ती मुद्दा मामिला भइरहेको छ र त्यो नापीको कमजोरी भन्ने कुराहरू पनि छ, त्यसबाट प्रवेश गरेर हामी तपाईँलाई यथार्थ देखाउनेछौँ। र हाम्रो इन्टेन्ट यस भिडियोबाट हामी भन्न चाहन्छौँ, र कुनै पनि नापी या त मालपुतमा बारम्बार भ्रष्टाचार हुन्छन्, नीतिगत भ्रष्टाचार हुन्छन्, गरिब जनताहरूले दुःख पाइरहेको छन्, सेवाग्राहीहरूले दुःख पाएको छन्, सेवा चुस्त दुस्त छैन भन्ने कुराहरू यहाँ कम्प्लेन भइरहँदाखेरि आज फेरि यो विवाद भएको छ। हामी भित्र प्रवेश कठा कस्तो, दस कठाको किताब, दस कठा किताबमा दुईवटा घर बनाइएको छ, अरू सबै खाली छ। अस्ति हामीले त्यहाँनिर थोरै खनजोत पनि गऱ्यौँ, अब आफ्नो परेपछि उसको जग्गै सिद्धिसकेपछि हामीले खनजोत गर्नु पाइन्छ नि त, तर पनि ल खन्द मेरो साहबले खनजोत नगर्नुहोस् भन्नु, खनजोत नगरेर उसलाई छुट्याइदिनुपर्छ नि त। माथि कहाँ पुगेन त समस्या भएन नि त, देवान चोक पनि सार्नु सक्छ त माथिबाट बढी छ भने, ल हामी कहीँ सर्दैनौँ, अरू उत्तरको सिमानाको मान्छेहरू दुःख दिँदैनौँ। हाम्रो यतापट्टि कति छ प्लटिङको जग्गा पुऱ्याएर हाम्रो चाहिँ किल्ले गाडिदिनुहोस् भन्दा उहाँले किल्ला गाडिदिनु भएको छैन। तपाईँहरूको निवेदन तपाईँहरूले दिइसकिसके पछाडि नगरले अमिन खटाएको हो, नगरले नापीलाई चिठी पठायो, चिठीबाट गर्दाखेरि पनि एक दिनमा यताबाट आउँदा यस्तो अवस्था हुन्छ, तपाईँहरूको उहाँको जग्गा यसरी दिन्छ त भन्नुपर्छ नि त, तर एउटै किल्ला नगाडिकन त्यतिकै हिँड्यो। के चाहिँ भन्नुहुन्छ त, प्रतिवेदनले त तपाईँहरूको अब निष्कर्ष दिनु सकेन होइन, तपाईँलाई प्रतिवेदनले निष्कर्ष दिएको छ तर कार्यान्वयन पनि हुनुपर्छ। के भनेको छ भन्दा सट्टापट्टा गर्ने भनेको छ, दुईवटा घर परेको छ, दुईवटा घर परेको हामी क्षतिपूर्ति दिनु पनि तयार, सट्टापट्टा गर्नु पनि तयार, तर उहाँले प्लटिङवालाहरूलाई चाहिँ के भ्रम फैलाइएको छ, उहाँहरूको जग्गा पुग्छ भनेर फैलाइएको छ, तर उहाँको जग्गा को छेउमा प्लटिङ छ, प्लटिङको जग्गा सिधाएर यहाँसम्म सिद्धिन्छ है भनेर सार्वजनिक रूपमा त्यहाँनिर गाडिएपछि त समस्या भयो त, उहाँहरूको त उतै सिद्धिन्छ, त्यो चाहिँ गर्नु पऱ्यो भन्ने हाम्रो माग। त्यो गर्नु त कुनै ठुलो कुरो होइन नि त, 500-600 कति फिट छ भाङबारीको वालदेखि नापेर नाप्ने एउटा पोइन्ट हुँदो रहेछ, उहाँहरूले त्यसरी नाप्नुभयो, यहाँ पनि गर्नुभएको छ, त्यहाँ नापेर उहाँको पुगाइदियो, त्यहाँदेखि हामी कसैलाई चलाउँदैनौँ, उत्तरपट्टि पनि खोज्दैनौँ, जति नपुग्यो हामी खोज्छौँ भन्नु त पाइयो नि, पाइयो हो त्यो भने ठिक छ। हुन्छ ठिक छ, अहिले यो विषयमा कुराकानी गरौँला होइन, तपाईँहरू कुरा रहेछ हस् सधैँ भन्नुहुन्छ। दमक नगरपालिका सर्वेक्षक धनराज यादव र सर्वेक्षक गणेश ओडको उसमा सर्वेक्षक पूजन थापा, नापी अधिकृत परमेश्वर ठाकुर, सर्वेक्षक सञ्जय कुमार शाह, शत्रुधन चौधरी, अमिनको चाहिँ नाम देखिन्छ नगरपालिकाले पठाएको छ है, अमिनीहरूको नाम हो नि त सर्वेक्षक र
संयोजकसँग नि यो समस्या आएछ, कसरी लिनु भएको छ, यो कसरी के बुझ्नु भएको छ? अहिले यस्तो छ, उहाँहरूको यो लामो भयो, यो लगभग एक डेढ वर्ष अगाडिदेखि उहाँहरूको जग्गा जम्मा 4 बिघा यहाँमाथि भाङबारीमा होइन, एक वर्ष भयो, लगभग एक वर्ष अगाडि म आफै बसेरै पनि त्यहाँ नापी गराएँ होइन, रै पनि त्यसको कुनै आफ्नो निष्कर्ष निस्किँदैन, चोट निस्किँदैन, म पनि थिएँ र त्यो बेला त भयो एक वर्ष अगाडिको कुरो, हालसालै अब अस्तिको शनिबार एक हप्ता अगाडि मात्रै होला होइन, एक हप्ता अगाडि नापी टोलीका सबै यहाँ टोटल यहाँ स्टाफहरू एकजना पनि कर्मचारी नरही सबै टोली हाकिम लगायतका जति पनि प्राविधिकहरू गएर फिल्डमै गएर बिहान 7 बजेदेखि बेलुका 7 बजे लगभग चाहिँ 12 घन्टा नापियो नापियो, बिहानदेखि 12 घन्टा सबै भए बेलुका कर्मचारी गरेर नाप्दा पनि यसको निचोड केही आएन, के भयो त नाप्नु त नाप्यो, कता हो सीमाना कता के हो फुटाइदिएन क्या झर्किन, यहाँ बुझ्नु आउँदाखेरि त्यही त अब सरकारी अलङ टलङ अलङ टलङ गर्ने, अनि त्यही भएर साथीहरू हामीलाई हार्ड वर्क गर्नको मागेर आउनुभयो हामी कहाँ, त्यो के रहेछ भनेर बुझ्नको लागि यहाँ हाकिम साहबसँग भेट्नको लागि हामी आएको, तर अलिकति यहाँ चाहिँ 2 नम्बरका वडाध्यक्ष के नाम त मलाई थाहा छैन, उहाँको थोरै खटाइ चाहिँ हामीले पनि यसो बुझ्यौँ होइन, उहाँले अब स्थानीय पदक जो अब पीडक छ होइन उतापट्टि अब थोरै उहाँको समर्थन झुकेको जस्तो पाइयो क्या, त्यसो त प्रतिनिधि त गर्नु भएन, प्रतिनिधिले त बिचमा बसेर दुईजनाले कसैलाई मार्न पार्नु भएन नि त, दुईजनाले विन विन सिचुएसनमा लानु पर्ने ठाउँमा यहाँ चाहिँ वडाध्यक्षले थोरै जसले फटाइ गरेको छ उसैको समर्थन लिएको जस्तो पाइयो हामीले, एक गाउँको जग्गा मिलेको छैन भनेको छ, अब एक गाउँको विवादै होइन हाम्रो, खोजेकै त होइन, खोजेकै होइन, एक गाउँको खोजिरहेको छ, एक गाउँको विवादै छैन, फेरि प्लटिङ कसरी भयो त, विवाद भयो त प्लटिङ गरेर सबै नक्सा त्यहाँ भएको छ, हामीसँग टक्सी छ त्यहाँबाट आउँदा बिग्रिया छ भनेको छ, यो त सरासर केही मिल्दैन, तपाईँले जसरी हुन्छ समय मिलाएर आज तपाईँ भोलि पर्सिदेखि तपाईँ हामीलाई बोलाउनुहोस्, हामी सबै तपाईँलाई के सुरक्षा दिनुपर्ने हामी दिन्छौँ, कसैको यो तपाईँलाई कसैलाई दबाब आएको छ, कोही भित्र जग्गा खाने नि बोलाएको छ, मान्छे व्यक्ति खोजिदिनुहोस्, हामी उहाँलाई आफ्नै तरिकाले काम गर्छौँ, होइन तपाईँको नापेर निचोड किन निस्किँदैन त, माने त उकेर गएको छैन होला कि माग्रो सिटिङ भएर कसै डरको नाममा हारेको छ, त्यो पनि देखाइदिनुहोस्, त्यही त भयो, देखाइदिएपछि त्यसलाई कारवाही गर्छौँ, तपाईँ डाक्टर हुनुहुन्छ, यो तुरुन्तै कारवाही गरी अगाडि बढोस् अन्त हेर्नुहोस् त लो इस्यु होला यो भनिदिएको छु मैले राम्रो, अब यसो गरौँ त, अब यो यो समस्याको समाधान तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो नापी गर्दा सक्ने कि नसक्ने, लम्बाइ मात्रै 200 फिट पुगेको देखिँदैन भनेको अदालती भनेको त जब हामी छिमेकमा मिल्दैन त्यहाँ पो जाने हो त अदालती प्रक्रिया भनेको त, हामी त यहाँ तपाईँहरूले यो राज्यको तलब सेवा सुविधा खाएर किन बस्नु भएको छ, यति मात्रै जवाब दिन्छ तपाईँहरूले, एउटा यति जानु कुरो हो, एउटा 4 किलो तपाईँले पर्छ भने डिसिजन दिनु सक्नुहुन्न, तपाईँहरूले क्षेत्र प्राविधिक पढेको छैन तपाईँहरू, पढा लेखा प्राविधिक मान्छेले डिसिजन दिनु सक्नुहुन्न भने अब हामीले डोरी नाप्नु पर्यो, पहिलाको जति 21 साल तपाईँले पनि भन्नुभयो 21 साल तर समस्या अहिलेको छ नि त, बार बार जग्गा 6 जोडी नाप्दा पनि डिसिजन दिन सक्दैन भनेर के भयो भने डिसिजन चाहियो क्या, डिसिजन
देवान चोक छ स्कुल छ होइन अब एक साल नक्सा छ देवान चोक पनि स्कुल पनि छ जगै खाली छ प्लटिङको जग्गा पनि मिचेको प्लटिङको जग्गा ठाउँमा चाहिँ हामीले भनेको हाम्रो हामीले भनेको यति मात्र तपाईँहरूले चार किला पठिनु होला चार किला भित्रमा फेरि अरूको दाबी आएछ भने त्यसको समस्या हामी सामना गर्ने सुन तपाईँले जग्गा फलाउनुले खाइदिनु होला जग्गै गाइड छ माथिले खाइदिनु तपाईँले के छ भन्ने हजुर हजुर हाकिम साहब नाप्नु गएको होइन जाने अमिन यहीँ हुनुहुन्छ हाकिम साहबले त के भयो भनेर सोध्ने हो नि त होइन उहाँले भन्नुभयो 200 फिट हरायो भन्नुभयो ओभरअल कुरा हाम्रो समस्या ओभरअलमा छ त हामी त मेरो यो भाइको जग्गा मेरो काकाको जग्गा समस्यामा आएको छ नि त ओभरअलतिर किन जाने किन लम्बाउने हेर्नुहोस् है यहाँनिर अस्ति नापिसकेको छ यो हाम्रो कहीँ सिमाना विवाद छैन यो किताब मात्र हो यहाँ हेर्नु पनि सक्छौँ यहाँ हामीले पिलर पनि गाडेका छौँ यो आचार्यको जग्गा यो पनि भएको छ यो भर्खरै प्लटिङ भएको छ यहाँ लक्ष्मी गार्गीले गर्नुभएको यहाँनिर प्लटिङ छ यहाँ त विवाद रहेन नि त होइन यहाँ यो प्लटिङ हो अनि हाम्रोमा अब भाङबारी स्कुल छ नि अब भाङबारी स्कुल छ देवान चोक छ अब प्लटिङ मात्र उड्ने त देवान चोक पनि उडेको भए भाङबारी स्कुल पनि उडेको भए त हामी मान्थ्यौँ नि त यहाँदेखि लाँदा मैले सर्वे गर्दा ड्रोन सर्वे भन्दो रहेछ अहिले नयाँ उपकरण न्यान आफूले सहयोग नगर्दैछ हेर्नुहोस् है यो किता भाङबारी स्कुलसँग टाँसिएको छ हेर्दा फिल्ममा पनि टाँसेकै छ तर के गरिरहेको छ यहाँ माथिबाट लिएर उडाइएको छ उसको जग्गा यहाँदेखि नाप्दा पुग्छ समस्या भयो जति पुग्दैन हामीलाई खटाउ यहाँ स्कुलको वाल छँदैछ स्कुलको वाल यो यो दुइटा स्कुल हो यहाँ छ फिल्ममा पनि यही छ स्कुल भाङबारी स्कुल पनि छ देवान चोक पनि छ नि सबले देखेको छौँ नि होइन हो अब यहाँदेखि यहाँ पुऱ्याउँदा उसको जग्गा सिधेपछि कुनै टाउको दुखाइ भयो कोही अदालत जानु पऱ्यो कोही मुद्दा परेन नि जग्गा नपुगे जति पुग्दैन हामीलाई खप्टाउ हामी उत्तरपट्टि पनि कुनैलाई दुःख शास्ति दिन्नौँ यो किताबमा हेर्दा कहीँ ओइलिने जग्गा छ यो किताबको यता एउटा प्लटिङ छ यता माथि घर छ प्रतिवेदनमा के लेखिया छ भन्नुहुन्छ भने पूर्व पश्चिम जग्गा बढी भनिएको छ अब के भने आयो यो त खको समस्या हो होइन अब यो हुने ठाउँमा स्कुलको छेउमा त खाली देखिया छ नि त यो चाहिँ कसको बाउको जग्गा त यो खाली जग्गा देखिन्छ त्यहाँ यो प्लटिङ यहाँ माथि उसो यो बाटो पारि उफ्रिएको छ खाली जग्गा चाहिँ कसको भएको जग्गा त त्यो खाली जग्गा चाहिँ के देखिन्छ सर भन्नु त कसले भएको त्यो खाली जग्गा के हो त्यो अब घरि नाप्ने ठाउँमा चाहिँ यसरी यसरी के भन्नु उसको जग्गामा हुनुपर्ने त्यहाँ चाहिँ खाली राखेको छ हाम्रोमा दुइटा मात्र घर पर्छ पर्दैन है अरू पनि अब नापीले ठिक छ कुरो यहाँनिर छ यो खाली जग्गा कसको भनेर एकिन गरिदिनु पऱ्यो किटान गरिदिनु पऱ्यो भनिदिनु पऱ्यो होइन
त्यो खाली जग्गा कसको भनेर भनिदिनु भयो तपाईँले सबै नाप्नु पऱ्यो अनि उहाँको जग्गा चाहिँ पुऱ्याइदिनु पऱ्यो प्लटिङको जग्गा यो खाली जग्गामा सर्ने बित्तिकै उहाँको जग्गा पुग्छ भन्ने कुरा आयो होइन अहिलेसम्म त्यही आयो नि त्यो खाली जग्गा अहिले नि छैन अनि त्यो जग्गा कसको तपाईँले त भनिदिनु पऱ्यो नि त यो समस्या तपाईँको आइसकेपछि त्यो जग्गा सधियारको जग्गा रहेपछि सात सधियारको जग्गा आइसकेपछि तपाईँको त्यो कुरा आयो नि त अब एकजना हाम्रो सचिवन चौधरी पनि छैन त्यसमध्ये धनराज पनि छैन अरू को छ विधेयमा थिए क्षमता थिएन मैले अब उहाँ आएपछि पनि हामी सरसल्लाह गरेर तपाईँले बोलाउँछु अब त्यसमा हामी निष्कर्ष ओके ओके जानुहुन्छ नि जानुहुन्छ नि यो समस्याको समाधान गर्नुहुन्छ नि यसो गर्नु यसो गर्नु यसो गर्नु सर यो तपाईँले अध्ययन गरिदिनुहोस् यो तपाईँले अध्ययन गरेर उहाँहरूसँग सबै छ यो पर्दैन सबै छ उहाँहरूको सबै छ सबै छ तपाईँले नाप्नलाई कसैले छेक्यो भने हामी उभिन्छौँ सक्यो यथार्थ कुरा के छ फिल्ममा त्यो भनिदिनु पऱ्यो तपाईँले होइन त्यही हो नि भोलि कुनै कर्मचारी दोषी देखिएछ फेरि हामी फेरि आउनु पर्दैन यो मास त फेरि तपाईँकोमा आउनु पर्दैन नि पर्दैन भनेपछि अब हामी आज के गरौँ भने एउटा काम समाधान हुन्छ काम हाम्रो हुन्छ भन्ने कुरा तपाईँले यसरी सेवाग्राही म मार्गमा परे भनेर तपाईँहरूको कार्यालयमा आउँदाखेरि अटो अदालत जा भनेर तपाईँले त्यो अलिक गैर जिम्मेवारी जवाफ भनिदिनु होला आइन्दा यता सुन्नुहोस् हामी त्यो अदालत जा भने भएन जस्तै तपाईँले कुन चाहिँ अदालत छैन जस्तै हामीभन्दा माथि माथि अदालतमा त तपाईँलाई हाल्यो नि त हुन्छ तपाईँलाई हालिदिउँ ठोक्दिउँ तपाईँ नापीलाई ठोक्दा भोलि होइन हाम्रो नापीलाई के ठोक्नु छ तपाईँले तपाईँ त्यही छोड्नु त साथीहरू पत्रकार साथीहरू किल्ला किल्ला देखाए पो नापीमा गएर यसले मुद्दा किल्लै नभइकन कर मुद्दा अब एउटा पत्रकार साथीहरूले एउटा क्वेसन तपाईँलाई सोध्नु अब जस्तो अहिले तपाईँले हामी के कन्फर्म भएर गयौँ भने अब तपाईँले यो समस्या समाधान गर्नुहुन्छ भनेर कन्फर्म गरेर हामी तपाईँले लगभग लगभग त्यो आश्वासन दिनुभयो हो नि हो नि हो नि निमित्त सर समाधान दिन्छु भनेर भन्नु पऱ्यो भनेपछि अपत्रका साथीहरू तपाईँले क्लियर हुनुहोस् र क्वेसन गर्नुहोस् मास भिड देखेपछि दबाब परेपछि समस्या समाधान गर्नुहुँदो रहेछ होइन भने एक्लोलाई उहाँहरू हल्लाएर होइन थिचोमिचो गरेर होइन जे पनि गर्नुहुँदो रहेछ भन्ने कुरा प्रश्न देखियो नि त यो होइन हजुरहरू अहिले उहाँले भन्नुभयो 15 दिनको डिसिजन हजुरहरूलाई आज पनि चेतावनीमा के भन्न चाहन्छु भने तपाईँ नाप्ने ठाउँमा कसैले दबाब गऱ्यो कसैलाई केही गर्यो तपाईँलाई कसैले थ्रेट दिइदियो भने हामीलाई भन्नुहोस् त्यसो कारवाही हामी तुरुन्तै गर्छौँ तपाईँहरू नापेर डिसिजन आइसकेपछि निचोडमा बस्नु नाप्नु पऱ्यो क्या पहिला क्लियर कसकोमा कति गएको छ कसलाई मुद्दा हाल्नुपर्ने कसले कति खाएको छ त्यो मुद्दा देखाइदिनु त्यो देखाइदिएपछि यो 15 दिनमा हामी सर्पल गरेर टुङ्गाउनु पर्छ है सर न त यो विवाद तान्दा परौना आओस् त फेरि ल ल ठिक छ ठिक छ गौरव तान्दा परौना आओस् होइन 15 दिनभित्रमा मिलाउँछु भन्नुभएको छ 15 दिनभित्रमा मिलाउँछु भन्नुभएको छ ल ल ल हुन्छ हुन्छ यो कुरालाई सिरियस लिएर काम गरिदिनु होला ठिक छ त्यो तपाईँहरूले प्रक्रिया के छ नियम छ कसो छ तपाईँले गर्नु त्योपछि मात्रै अनि आएछ भने अनि त्यो कुरा गरौँला ल सर ल 15 दिनभित्रमा ल सर ल
यसमा तपाईँहरूले खेला चाहिँ नसोचिनु होला, यो फेरि ठुलो इस्यु हुन्छ, यो चाहिँ एकदम तपाईँहरूलाई खबरदारी पनि हो।